यो के हो? डाहा र झगडामा ख्रिस्टलाई प्रचार गर्छन्। अनि अर्को चाहिँ हामी यहाँनिर देख्छौँ 18 पद 16 पद। चोखो मनले होइन मेरो बन्धनमा पनि त्यहीमाथि नै कष्ट थपिदिने। बन्धनमा त पारे मलाई यिनीहरूको बोलीले गर्दाखेरि। अब त्यही माथि पनि भित्र जेलभित्र पनि मलाई त कोर्रा लगाओस् भनेर उनीहरूको रिस चाहिँ मलाई रिस पकाउनको निम्ति त्यो उद्देश्य लिएर पावलले यहाँनिर रिस उठेर भनेका होला नि त यस्तो कुरा। त्यति साह्रो त नहुनु पर्ने जस्तो लाग्छ। तर यो परमेश्वरको वचन हो। पावल हावामा बोल्दैन। परमेश्वरले लेख्न लागेको पत्र हो। यो परमेश्वरको वचनमा सामेल भएको छ। त्यसै कारण यसमा पावलको व्यक्तिगत धारणालाई हामी यहाँनिर ध्यान दिँदैनौँ। परमेश्वरको वचन परमेश्वरको मनसायलाई ध्यान दिन्छ यहाँनिर चाहिँ। त्यसो हो भने यहाँनिर उनको कष्टमा त्यो कष्ट थपिदिने एउटा इन्टेन्सन तिनीहरूको भित्र राखेर उनीहरूले प्रचार गर्छन्। भनिसकेपछि प्रचार गर्ने व्यक्ति, वचन दिने मान्छे इगोमा पनि वचन दिँदा रहेछ भने यिनीहरूले कस्तो वचन ल्याउँछन् होला? झगडामा यिनीहरूले टेबल समातेर बोल्न सुरु गर्छन् भने यिनीहरूले के बोल्छन् होला? अनि उभियो, त्यसपछि के गर्यो? अनि एउटा व्यक्तिलाई उनीहरूले टार्गेट बनायो। अनि त्यो व्यक्तिसित उभिएर टेबलमा उभिएर झगडा गरेको गर्यो, गाली गरेको गर्यो। अथवा त्यो व्यक्तिका कमजोरी मात्रै बाइबलबाट खोलिकन देखाउन सुरु गर्यो। यो बिब्लिकल वे होइन, यो बिब्लिकल तरिका होइन। अनि त्यहाँनिर के झगडा छ त्यो झगडाको विषयमा उभिएर वचनमा बताए। एकचोटि कुनै प्रभुको दास कुनै ठाउँमा गए, मलाई एकजना व्यक्तिले भनेको। अनि त्यो मण्डलीमा ठुलो गडबड थियो। ठुलै मण्डली हो, ठुलै गडबडी थियो। ठुलै भन्नाले पुरानो भन्न खोजेको मैले, र धेरै सङ्ख्या भन्न खोजेको। यस अर्थमा ठुलो भनिन्छ र अनि तपाईँले फेरि गलत नबुझिदिनुहोस् है। यो त भाषिक समस्या हो कति कुराहरू बोल्दाखेरि। अनि त्यसपछि त्यहाँ आएर अब मिटिङ हुन्छ होला, ठुलै कुराहरू हुन्छ होला भनेर ती केही व्यक्तिहरूले सोचेका। तर सम्बन्धित परमेश्वर दास भन्ने व्यक्ति आएर उनले वचन दिएकै गरे। उनीहरू अन्तिममा काउन्सिल हुन्छ होला, अन्तिममा मिटिङ हुन्छ होला भनेर पर्खिबसे। तर वचन लामो न लामो भयो। अझै वचन सकिएपछि पनि बोलाउँछन् होला भनेर वचनभरि बसे तिनीहरू। तर लास्टमा वचन सकिएपछि अब काउन्सिलमा बोलाएर के छ भाइहरू समस्या भनेर बुझ्लान् भनेको त बुझ्यौ भाइ अब कुरा भनेर उनीहरूले सम्बन्धित व्यक्तिले ती भाइहरूलाई भन्न थाले। अब कुरा बुझ्यौ, अब पश्चाताप गर्ने कि नगर्ने? सिधै यो के भयो त? उनीहरूबाट रिस लागेको सबै रिस उठेर टेबलमा उठेर पुलपिटबाट पुरै उनीहरूलाई ठिकै बोलेका होलान् बोल्न त। तर सबै कुराहरूको उत्तर उनले त्यहाँनिर दिए। त्यहाँनिर मेसेज दिनको निम्ति उनी उभिएका थिएन। तर उनी चाहिँ उनीहरूको बीचमा डिस्कस गर्न उभिएका थिए। अनि यसलाई पनि हामीले परमेश्वरको मेसेजको संज्ञा दिन्छौँ। हामी गल्ती चाहिँ त्यहाँनिर हुन्छ। हामी त्यहाँनिर भुलमा पर्छौँ। यो मेसेज हो या डिस्कसन हो? डिस्कसन क्लासमा गर्न सकियो ती कुराहरू। अनि डिस्कसन क्लासमा चाहिँ फेरि टर्न बाई टर्न हुन्छ। तर त्यहाँ मेसेजको नाममा त टर्न बाई टर्न हुँदैन। बडो त्यस्ता व्यक्तिको निम्ति एउटा चाहिँ राम्रो अपर्चुनिटी हो क्या, त्यो चाहिँ राम्रो मौका हो। अनि यो आत्मिक क्षेत्रभित्र पनि मान्छेहरूले यस्ता किसिमका डटी पोलिटिक्सहरू घुसाउँछन्। अनि मण्डलीको जुन पनि सिस्टम छ त्यो सिस्टमलाई चाहिँ उनीहरूले चाहिँ के गर्छन्? माध्यम बनाउँछन्। गलत फाइदा उठाउँछन् त्यसको है। गलत फाइदा उठाएर अनि त्यतिखेर उनीहरू चाहिँ एक्लै डिस्कस गर्छन्। त्यसै कारण आज मेसेन्जरहरूले र एकदम परमेश्वरको वचन बाइबल स्टडी गर्नेहरूले, बाइबल स्टडी गराउनेहरूले कहिल्यै पनि यस्ता कुरातिर ध्यान दिनु हुँदैन। यी कुरालाई कहिले पनि प्रायोरिटी दिनु हुँदैन। उनीहरू निष्पक्षतामा सम्बन्धित विषयवस्तुमा केन्द्रित हुनुपर्छ। पाठमा जे भनिएको छ त्यो कुराकै विषयमा छलफल गर्नुपर्छ। पाठ एउटा पढ्यो अनि अन्तबाट वचन ल्यायो। अनि आजकल धेरै यस्ता ठुला सभाहरू, मान्नुहोस् यो स्पेशल मिटिङ भन्नुको नाममा अनि होली कन्भोकेसन अनि त्यस्ता किसिमका केही विशेष सेवाहरू जो राखिने गर्छ,
अनि त्यहाँ विशेष थेम भर्स राख्ने गरिन्छ, मुख्य वचन। अनि मुख्य वचन दिइन्छ, परमेश्वरले मुख्य वचन दिनुभएकै हो भने पनि त्यो वचन चाहिँ अगाडि ब्यानरमा पनि लेखिन्छ अनि त्यो सुरुमा त्यही वचन पढ्न लगाइन्छ। अनि वचन अनि मेसेन्जरले प्रार्थना गरिसकेपछि त्यो वचनलाई चट्टै छोडिदिन्छन् अनि आफूलाई के विषयमा उनलाई सन्देश दिन मन परेको छ त्यो विषयमा उनले के गर्छन्, सन्देश दिन्छन्। म एउटा कन्भोकेसनमा कुनै ठाउँमा त्यहाँनिर मैले बडो एउटा मजाको कुरा देखेँ, पच्दैन पच्ने कुरा। एकजना मेसेन्जर जो अलिक माथिल्लो स्तरमा अर्थात् उनको कुरा अरूले मान्ने स्तरमा हुने थिए। अनि अर्को मेसेन्जरसँग मैले कुरा गरेको छु। उनले उनलाई भने, ब्रदर मेरो कानले सुनेको, म भोलि बिहानको पारिवारिक सेवा तपाईले गर्नुहोस्, पर्सिको पारिवारिक सेवा चाहिँ म गर्छु। अनि भोलि त तपाईले मैले अध्याय बिर्सेको होला, तपाईले 4 अध्यायबाट गर्नुहोस्, पर्सि म 3 अध्यायबाट गर्छु। हुनसक्छ यो नेहेमियाको पुस्तक कि कुनै पुस्तक थियो। म अचम्म परेँ, भोलि गर्नेले एकैचोटि 4 अध्यायबाट गर्नु, एउटा अध्याय फड्काएर अर्को अध्यायको स्टडी गर्नु, अनि पर्सि चाहिँ म गर्छु, म चाहिँ 3 अध्यायबाट गर्छु। एकजना प्रभुको पुरानो सेवकलाई, त्यो पुरानै सेवकलाई यो कुरा भनिरहेको मेरो कानले सुन्यो। म अचम्मित परिरहेँ, के थियो कारण? भोलिपल्ट बिहान मैले देखेँ उहाँले भने अनुसारै त्यही अध्यायबाट उहाँ परमेश्वर दासले वचन ल्याउनु भयो, बडो इमान्दारितामा ल्याउनु भयो, वचन राम्रो थियो। र पर्सिपल्ट त्यो विशेष दिन थियो, त्यो दिन धेरै विश्वासीहरूको जमघट हुने दिन थियो। त्यसै कारणले गर्दा त्यो दिन धेरै विश्वासीहरू आउने कुरा थियो। र जुन दिन अर्को अध्याय थियो त्यो अध्यायबाट चाहिँ त्यो दिन चाहिँ धेरै विश्वासी उपस्थित हुन सक्ने स्थिति थिएन। अनि जुन व्यक्तिले धेरै ग्रुपको बिचमा त्यो बाइबल को जुन पनि पारिवारिक क्लास चाहिँ उनले चलाउन चाहे, तर त्यो दिनको पालो सिरियलले हेर्दाखेरि चाहिँ मैले 3 अध्यायमा म मिस्टेक भयो होला, 3 अध्यायको थियो। तर 3 अध्यायको स्टडी गर्दा दिनमा धेरै मान्छे हुन्थेन। तर 4 अध्यायको स्टडी गर्ने बेला 4 अध्यायको स्टडी गर्ने बेलामा धेरै मान्छे हुन्थेनन्, 3 अध्यायको स्टडी गर्ने बेलामा चाहिँ धेरै मान्छे हुन्थे है। अर्थात् 4 को बेलामा धेरै मान्छे हुन्थेनन्, 3 को बेलामा थोरै मान्छे हुनेवाला थियो, 4 कोमा धेरै मान्छे हुनेवाला थियो। मैले मिस्टेक बोलेँ। उनले के गरे, बडो वाइजली ट्याकलिङ गरे। 4 अध्यायको स्टडी गर्ने दिनमा चाहिँ उनले 3 अध्यायलाई जुन धेरै मान्छे हुनको दिनमा त्यसलाई चाहिँ 3 अध्यायलाई राखे। 4 अध्यायको ठाउँमा 3 अध्यायलाई राखे। थोरै मान्छे हुने दिनमा चाहिँ 4 अध्यायलाई राखे। अनि त्यो थोरै मान्छे हुँदाको दिनको जिम्मा अर्कोलाई दिए। अनि त्यो 3 अध्याय 2 अध्याय कुनै हुन सक्छ है, मैले अध्यायको मिस्टेक भएको होला। त्यसपछि उनले के गरे, उनको मेसेज रहेछ, उनलाई थाहा भएको कुरा कति कुरा भन्नुपर्ने कुरा चाहिँ उनले बताउन चाहेको अध्यायमा रहेछ। त्यो अध्याय उनले त्यही दिन उनले त्यो पारिवारिक सेवा गरेको हुन्थ्यो, तर त्यो दिन धेरै मान्छे हुन्थेन। त्यसो अर्को दिनलाई राखे। एकदमै लज्जास्पद पोलिटिक्स। मलाई लाग्छ त्यो अर्को परमेश्वर दासले बुझ्नुभयो होला, तर बोल्नु भएन। धेरै समुदायले किन अध्यायलाई फेरि क्रममा नगरेर फड्काएर फेरि पछाडि किन फर्किएको, त्यो विषयमा धेरैको मनमा क्वेसन आयो होला, कसैले बुझेनन् होला। तर म क्रिस्टल क्लियर थिएँ। यसको उद्देश्य मैले देखेँ, मान्छेहरूको बिचमा कस्तो खालको कुराले काम गरिरहेको हुँदो रहेछ। उनीसित जे कुरा थियो त्यो कुरा 4 अध्यायमा थिएन। त्यसैले उसले बोल्नुपर्छ 3 अध्यायकै कुरा। 3 अध्यायको बेलामा अर्कैलाई दियो भने उसले बोल्ने कुराको पाठ अर्कोले बोल्थ्यो, फेरि 4 अध्यायमा त्यो कुरा बोल्न पाउँदैनन् उनी। अनि उनले त्यही दिन गरेर 3 अध्यायकै दिन उसले लियो भने त्यो दिन धेरै मान्छे हुन्थेनन्, धेरै मान्छेको बिचमा नि बोल्न मन लागेको छ उसलाई। जेसुकै होस् स्थिति, त्यहाँनिर मान्छेभित्र के कुरा घुस्दो रहेछ। इभन जानेका परमेश्वरका दासहरूको मनमा पनि के कुरा आउँदो रहेछ। यो कुरा कति डरलाग्दो छ। अननोइङली तपाईँ हामीभित्र पसेको हुन्छ यो कुरा। 2-4 जनाको बिचमा हामीलाई परमेश्वरको वचन बोल्न त्यति
रहर र जोस लाग्दैन, धेरैको बिचमा बोल्न हामीलाई त्यति साह्रो जोस लाग्छ। यो समस्या हो। यो समस्याका शिकार चाहिँ धेरै मान्छेहरू बनिरहेका हुन्छन्। प्रसङ्गमा मैले यो कुरा बताइहालेँ, किनभने यहाँनिर गलत मनसायले प्रचार गर्नेहरू पनि हुँदो रहेछन् भन्ने प्रसङ्गमा मैले यो कुरा चाहिँ यहाँनिर गरेको। गलातियामा यही समस्या आयो। त्यहाँनिर पनि प्रचार गर्नेहरू व्यक्ति यस्ता पसिदिए, यिनीहरूले गलातियाको मण्डलीलाई चाहिँ गलत बाटोतिर डोराइदिए। त्यसैकारण पावलले सुरुमै एउटा बडो जरुरी कुरा उनले त्यस ठाउँमा गरे। हामीले प्रचार गरेको सुसमाचार भन्दा अर्को सुसमाचार यदि कसैले तिमीहरूको बिचमा आएर गर्छ भने त्यो व्यक्ति स्वर्गदूत भए पनि श्रापित होस् भन्ने कुरा त्यहाँ गरेको हामी कुरा देख्छौँ। कृपया 8 पदलाई पढिदिनुहोस् त। हजुर, हामीले वा स्वर्गबाटको कुनै पनि दूतले हजुर, हामीले तिमीहरूलाई प्रचार नगरेको सुसमाचार बाहेक हामीले तिमीहरूलाई प्रचार गरेको सुसमाचार बाहेक अर्को कुनै सुसमाचार हजुर तिमीहरूलाई सुनायो भने त्यो श्रापित होस्। हो, इभन ऊ स्वर्गदूत भए तापनि यहाँनिर भन्छ, बट दो वी आर, हामी, म आफै पनि आर एन एन्जल, र त्यो स्वर्गदूत मान्नुहोस्, सन्देशवाहक स्वर्गदूत त के अरे गाब्रिएल हुन् नि। गाब्रिएल नै आएर पो उनले यही सुसमाचार प्रचार गरेर टेढामेढा पारे भने लेट गाब्रिएल बी अ क्रुसेड, गाब्रिएल पनि उ के होस्, श्रापित होस्। यसको मतलब स्वर्गबाट परमेश्वरकै सामनेबाट आएर कसैले गलत सन्देश दिन्छ भने ऊ श्रापित होस्। किनभने परमेश्वरले तय गर्नुभएको यो सुसमाचार र बाइबलले शिक्षा स्वर्गदूत केन्द्रित छैन। स्वर्गदूतको अधीनतामा दिएको त व्यवस्था हो, तरै पनि स्वर्गदूतको होइन त्यो व्यवस्था, परमेश्वरको। तर स्वर्गदूतको अधीनतामा दिइयो। तर न्यू टेस्टामेन्टको जुन पनि डक्ट्रिन स्वर्गदूतको अधीनतामा दिइएन, यो चाहिँ प्रेरित अगमवक्ताहरूको अधीनतामा दिइयो है, पुत्रको अधीनतामा दिइयो है। विशेष प्रेरित पुत्र आफै पनि प्रेरित हुनुहुन्छ, अनि अरू प्रेरितहरू, त्यो उनीहरूमा चाहिँ यसको जिम्मेवारी, डक्ट्रिनको जिम्मेवार, शिक्षाको जिम्मेवार उनीहरूलाई बनाइयो। एकदम बाइबलीय यी फ्याक्ट्सहरूको विषयमा एकदमै तपाईँ हामी गम्भीर हुनुपर्छ है प्रिय। मैले यहाँनिर शब्द चाहिँ जोखेर बोल्दैछु, कतै टङसिलिप भएर मैले अन्यथा बोल्छु कि भन्ने कुरामा पनि म होसियार छु। यहाँनिर मेरो जुन अन्डरस्ट्यान्ड छ त्यो अन्डरस्ट्यान्डलाई, समझलाई सकेसम्म प्रस्तुत गर्न खोजिरहेको छु। त्यसैकारण यसको भावलाई बुझेर हजुरहरूले मनन गर्नुपर्छ। यहाँनिर वास्तविकता के हो, आज भएको यावत अवस्था, यावत कुराहरूमा तपाईँ हामी धेरै क्वेसनमा अल्मलिनुभन्दा विषयवस्तुतिर जाउँ अनि त्यस कुरालाई निहाल्ने प्रयास गरौँ हामीले। यो मार्मिकता, लेखिएको मार्मिकता हेर्नुहोस् त। हामी व्यक्तिवादी हुनु हुँदो रहेनछ, व्यक्ति पूजक हुनु हुँदो रहेनछ, कुनै प्यानलका सपोर्टर हुनु हुँदैन, कुनै प्यानलिजमको खाल्डामा खस्नु हुँदैन। कुनै पनि व्यक्तिलाई मण्डलीमा हामीले प्रभु बनाउनु हुँदैन। आदर गर्ने कुरा र प्रभु बनाउने कुरा आकाश पातालको फरक हो। बाइबलीय शिक्षागत जुन पनि अधीनता त्यसलाई हामी सहर्ष स्वीकार गर्छौँ, तर डक्ट्रिनल सत्यतालाई चाहिँ अङ्कमाल गरेर हामी स्वीकार गर्छौँ। शिक्षागत सत्यतालाई नागेर हामी व्यक्ति पूजा गर्दैनौँ। यदि व्यक्तिलाई आदर दिन्छौँ, रेस्पेक्ट गर्छौँ, डबल आदरका योग्य पनि ठान्छौँ भने शिक्षागत अधीनतामा बसेर मात्रै ठान्छौँ। लिग छोडेर होइन, लिगमा रहेर गर्छौँ हामीले यो कुरा। त्यसै कारणले यदि त्यो लिगभन्दा बाहिर
स्वर्गदूतै आयो भने ओहो झिलिमिली एकदमै ठुलो एकदम पावरको साथमा आयो भने हामी उसको पिछा गर्दैनौँ। किनभने सत्यता गरिब शब्दहरूमा छ भने झुटा कुरा चाप्लुसी जडिएका ती एकदमै शब्दजाल बुनेको ठाउँमा हामी चाहिँ फस्दैनौँ। हामी गरिब शब्दहरूको बीचमा भएको सत्यतालाई अङ्कमाल गर्छौँ। चाहे ती शब्दहरूमा गरिबी होस्, व्याख्यानमा गरिबी होस्, प्रस्तुतिमा गरिबी होस्, तर हामीले सत्यतालाई हामी अङ्कमाल गर्छौँ। किनभने तिमीले सत्य जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। परमेश्वरको वचनले यो भनेको छ। तपाईँ हामी यस विषयमा चाहिँ विज्ञ छौँ, जानकार छौँ है। यसै कारणले अब स्वर्गदूत त श्रापित होस् यदि त्यो एउटा क्लियर डक्ट्रिन भन्दा बाहिरको कुरा कसैले प्रचार गर्छ भने अरू मान्छेको त कुरै छोडिदिनुहोस्। त्यसै कारण व्यक्ति पूजाको सिद्धान्तबाट जबसम्म तपाईँ बाहिर निस्किन्न, ऊ चाहिँ नयाँ विश्वासी होस् कि पुरानो विश्वासी होस् या ठुलो एल्डर महाप्रेरितका छोरा हुन्, जोसुकै हुन्, यदि उनले यही शिक्षा ल्याउँदैनन् भने तिनलाई चाहिँ मार्क गर। यही शिक्षा ल्याउँदैनन् भने होसियार बस तिनीबाट। यही शिक्षा यहाँनिर हुन्छ, यहाँनिर के बताएको छ भने एज वी सेड बिफोर, यहाँनिर पढ्नुहोस् त 9 पदलाई। जस्तो हामीले पहिले भन्यौँ त्यस्तै अब म फेरि भन्दछु, कुनै मानिसले जुन सुसमाचार तिमीहरूले ग्रहण गरेका छौ, तिमीले स्वतन्त्र पाएका छौ, तिमीहरूमा जीवन आएको थियो, तिमीहरूमा जीवन बहिरहेको थियो, त्यो सुसमाचार सुनेर त्यो जो सुनेका छौ तिमीहरूले त्यसलाई तिमीले ग्रहण गरेका छौ अनि त्योभन्दा बेग्लै सुसमाचार तिमीहरूलाई सुनायो भने, त्योभन्दा बेग्लै कुरा त्यहाँनिर अलिकति बङ्गाएर सुनायो भने त्यो श्रापित होस्। अब श्रापितको पछाडि लाग्यो भने के हुन्छ? त्यसै कारण यी दिनहरू चाहिँ बडो डेन्जरस दिन हुन्। दिउँसो एकजना सेवक भाइसँग बिहान मेरो निकै लामो फोन कुराकानी भएको थियो। दाजु अहिले त संसारभरि मण्डलीमा के भयो यस्तो, एकदम चासोको विषय हो, चारैतिर तरलता छ मण्डलीमा भनेर भाइले भनिरहनु भएको थियो। मैले भने भाइ एकदम ठिक कुरा हो, यो यस्तै भइरहेको छ। अब शैतान चाहिँ जुरुराएको छ। अब शैतान मण्डलीलाई रङ ट्र्यापमा फसाउनको निम्ति र हाम्रो स्वीकारबाट पनि गलत ठाउँमा लानको निम्ति एकदम प्रयासरत छ है। गलत प्र्याक्टिसहरू हुँदैछन्। कति कुराहरूमा चाहिँ आधुनिकता ल्याइँदैछ, आधुनिकताको नाममा एकदम बडो हामी यति साह्रो गडबडमा फस्दैछौँ। त्यति मात्रै होइन, यो अहिलेको भाइरसले त उल्टा सुल्टा बनाइदियो के, उल्टा पुल्टा बनाइदियो। उल्टा सुल्टा त बनाएन, उल्टा पुल्टा बनाइदियो है। तपाईँ हाम्रो डरमा पनि कसी लगायो। कतिको डराउनेवाला थियौँ हामी, कतिको निर्भर थियौँ, विश्वासमा कसी लगायो। अहिले चारैतिर कोरोना फैलिएर गयो। के तपाईँ भन्नुहुन्छ यो मण्डलीमा भएको गलत कुराले गर्दाखेरि विश्वासीहरूमा फैलिएको हो? संगतिमा नआउनेहरू, कोरोनासित डराएर संगतिमा नआउनेहरू नै कोरोनाको शिकार भएका छन्। त्यस्ताहरू पनि शिकार भएका छन्, नै भन्न खोजे होइन, पनि शिकार भएका छन्। उनीहरूमा कहाँबाट आयो कोरोना? यदि मण्डलीको हाम्रो गलत अभ्यासले गर्दाखेरि नै कोरोना फैलिएको थियो भने सतर्कको समाज सतर्क हुनुपर्छ। तर बाइबलीय सत्यतालाई कहिले पनि हाम्रो बुद्धिमत्तासित साटफेट गर्नु हुँदैन। बाइबलीय सत्यतालाई कायम राख्नुपर्छ, प्रेमको सत्यतालाई कायम राख्नुपर्छ। असल संस्कार पनि चलेका छन्। हामी संस्कार मान्दैनौँ भन्दा पनि हामीले संस्कार मान्दैनौँ भनेको रूढिवादी परम्परालाई मान्दैनौँ भनेको, तर असल संस्कारलाई मान्छौँ हामी। क्रिस्चियनिटीको बिचमा चलेका असल संस्कार, इन्गेजमेन्ट विवाह भन्दा अगाडि मगनी संस्कार हो, विवाह संस्कार हो, बाल अर्पण संस्कार हो, घर अर्पण संस्कार हो,
टेबलको विषयमा कति कुराहरू सेरेमोनियल छन्। टेबलमा भाग लिने जुन पनि पद्धति छ, तरिका छ, यहाँनिर संस्कार छ। अनि पावलले पुरुषको केस काट्ने कुरा, दिदी बहिनीले केस ढाक्ने कुरा, यो सबै कुरा संस्कारको रूपमा प्रस्तुत गरेका छन्। यदि कसैले यसमा तर्क वितर्क गर्छ भने हाम्रो मण्डलीमा यस्तै संस्कार छ। यसैकारण गुड संस्कारहरू क्रिस्चियनिटीको बीचमा अपनाइएका जुन पनि गुड संस्कारहरू छन्, त्यसलाई तपाईँ हामीले फलोअप गर्छौँ। त्यसमा तपाईँ हामीले सबै कुराहरूमा एकदम तर्क वितर्क गरिबस्दैनौँ। किनभने फिलिपीको पत्रमा के भनेको छ, जे असल छ, जे ग्रहणयोग्य छन्, जे राम्रा छन्, त्यसको पछाडि लाग्नु भन्ने विषयमा चाहिँ कुरा गरिएको छ, हैन। यहाँनिर फिलिपीको पत्रमा एउटा कुरा हामी देख्छौँ। कति कुराहरू प्रसङ्गमा आएको कारण मैले कुरा गरेको। 4को 8मा होला, कृपया पढ्नुहोस् न। हजुर। जे जे कुरा सत्य छन्, जे कुरा आदरयोग्य छन्, जे कुरा न्यायसङ्गत छन्, जे कुरा चोखा छन्, जे कुरा मनोहर छन्, जे कुरा तारिफ गर्न लायकका छन्, यदि कुनै सद्गुण छ भने त्यसमा सद्गुण हुनु पर्यो, यदि कुनै प्रशंसा छ भने त्यसमा प्रशंसा हुनु पर्यो। ती कुरामा ध्यान त्यो कुरामा ध्यान दियो। देऊ। त्यस्ता कुराहरू संस्कारमै छन् भने पनि अपनाऊ, राम्रा कुराहरू अपनाऊ है। यसै कारण बिहान उठेर मुख धुनुपर्ने संस्कार हामी मान्दैनौँ, तर आँखालाई सफा राख्नको निम्ति, प्रष्ट देख्नको निम्ति, शरीरमा ताजगी ल्याउनको निम्ति मुख धुन्छौँ। बिहानै उठेर धुँदाखेरि धोएन भनेसम्म आलस्य भइरहन्छ। त्यो कुराहरू त फाइदाजनक छन् नि त, त्यसलाई हामी पालन गर्छौँ। संस्कारको रूपमा होइन, यो चाहिँ उन्नति हुने भएको कारणले हामी त्यो कुराहरू गर्छौँ। त्यसै कारणले यस्ता कतिपय कुराहरू छन् जसलाई तपाईँ हामीले चाहिँ अवलम्बन पनि गर्नुपर्छ। पावलले नै दिएको शिक्षा हो त्यो चाहिँ। त्यसै कारणले यहाँनिर हामीले देख्दछौँ यस्ता व्यक्तिहरूको विषयमा म यहाँनिर कुरा गर्दैछु जसले अर्कै सुसमाचार प्रचार गर्छन्, जसले फाइदा ल्याइदिएको छैन, जसले मण्डलीलाई विखण्डनतिर लगिरहेको छ। उनीहरूले स्वीकारेको कुरादेखि तिनीहरूलाई अर्कै कुरा, नयाँ नौलो कुरामा लगिरहेको छ। आजकल मेसेन्जरहरूले नयाँ प्रकाश र नयाँ एकदमै कुराको नाममा चाहिँ के गर्छन् भन्दा हुँदै चाहिँ एक्स्ट्रा कुरालाई प्रस्तुत गर्न खोज्छन्, ताकि यस्तो कुरा अरू त्योभन्दा अगाडिको कसैले नल्याएको होस्। एउटा कुनै पनि वचनमा भएको कुनै पनि दृष्टान्तलाई नयाँ तरिकाले उसले वर्णन गरिदियो भने ओहो नयाँ शिक्षा थियो, नयाँ प्रकाश थियो। शिक्षा नयाँ थियो भने त भन्दैन, नयाँ प्रकाश थियो भन्ने किसिमले त्यसलाई चाहिँ विशेष शिक्षाको रूपमा लिइन्छ। अब त्यसपछि त्यो मेसेन्जरलाई पनि विशेष रूपमा लिइन्छ त्यसपछि। तर यहाँनिर प्र्याक्टिस के कुरामा हुँदैछ भन्दाखेरि अरूले प्रस्तुत नगरेको नयाँ ढङ्गले प्रस्तुत गर्न सक्यो भने त्यो मेसेज चाहिँ विशेष भयो। तर त्यसकै नाउँमा कतै अन्य शिक्षा त आइरहेको छैन, कतै अन्य शिक्षा त आइरहेको छैन है। अनि मण्डलीमा अन्य कुरा त घुसिरहेको छैन। अनि त्यसकै नाउँमा मान्छेमा बहकाउ त पसिरहेको छैन। त्यसै आज गलातीको मण्डली मात्रै त्यो खतरामा फँसेको होइन। आज पर्यन्त तपाईँ हामी धेरैजना यो खतरामा फँसेका हुन सक्छौँ। आजको हाम्रो मण्डलीमा उठिवासको सिलसिला अगाडि आउनुको पछाडि तपाईँ हाम्रो संशोधनवाद, तपाईँ हाम्रो आफन्तवाद, तपाईँ हामीमा भएको कृपावाद, तपाईँमा हाम्रो भएको एउटा समायोजनवाद, अर्को शब्दमा भन्नु भने तपाईँमा भएको चल्छवाद है, अलिअलि भइहाल्छ भन्ने पन्क्या, यो होस् भन्ने, यो होसवाद भनेर भन्दा नि हुन्छ होला चाहिँ हाम्रो बुझ्मा चलेको होस्, यो होसवाद। यसले मण्डलीलाई चाहिँ एकदमै खतरातिर लिएर गइरहेको छ, मण्डलीलाई एकदम गलत ठाउँतिर लिएर गइरहेको छ यो कुरा। यस विषयमा तपाईँ हामी एकदम होसियार हुनुपर्छ। विशेष मेसेन्जर्सहरू, मण्डलीका अगुवाहरू यो विषयमा होसियार हुनुपर्छ। इगोका कुराहरू, विरोधका कुराहरू आज हाम्रो बिचमा पस्लान् अनि हेर्दाखेरि एकदमै आकर्षक देखा पर्ला त्यो कुरा। त्यतातिर हामी लाग्नु हुँदैन। यस्ता व्यक्तिहरू ओभर स्मार्ट बनिदिन्छन्। त्यसै कारण यिनीहरूले पावल भन्दा पनि ओभर स्मार्ट भनेर यिनीहरूले गलातीका मण्डलीलाई ठगिदिए।
तपाईँ पछाडि पछाडि हामी हेर्दै जाउँला। यिनीहरूलाई चाहिँ पावलले पछि मूर्ख भनेर भनेका छन्। बुद्धिमान कसरी मूर्ख भन्छ? के अर्को सुसमाचार छ भन्ने तपाईँमा प्रश्न हो। यो चाहिँ कोरिन्थीको मण्डली लानु भने पावलले। दोस्रो कोरिन्थी 14 अध्यायमा हामीले स्टडी गरेनौँ यो कुरा। यो पहिलो कोरिन्थी दोस्रो कोरिन्थी 11 अध्यायमा है 14 पदमा अर्को सुसमाचारको कुरा त्यहाँ माफ गर्नुहोस् 4 पदमा 11:4 दोस्रो कोरिन्थी। किनकि यदि यो आउनेहरूले हजुर हामीले प्रचार नगरेको अर्कै येशूको प्रचार गर्छ भने हामीले प्रचार नगरेको अर्कै येशू यसलाई ध्यान दिनु होला। अथवा तिमीहरूले नपाएको अर्कै आत्मा पवित्र आत्माको अलावा अर्कै आत्मा नोट गर्नु होला। अथवा तिमीहरूले ग्रहण नगरेको अर्कै सुसमाचार वास्तविक सुसमाचार भन्दा अर्कै सुसमाचार यसलाई नोट गर्नु होला। तिमीहरूले त्यसलाई राम्ररी अर्कै सुसमाचार, अर्कै येशू, अर्कै आत्मा, अर्कै सुसमाचार। अनि नक्कल त त्यस्तै हुनु परेन र? असलीलाई ठग्नको निम्ति नक्कली पनि त्यस्तै हुनु परेन? म एकचोटि यो इन्डियाको मार्केटमा गएको थिएँ, नेपालको बोर्डरमा। एउटा यो बजाजको बाइकको पल्सर बाइकको हेड किन्नुपर्ने थियो। हेडलाइट त्यसको हेड फुटेको थियो, त्यो किन्नुपर्ने थियो। ओरिजिनल चाहिएको थियो। अनि त्यो मार्केटमा गएर हेऱ्यो, ल बजाजको ओरिजिनल चाहियो। ओरिजिनल भनेर देखायो। बाहिर कागजमा त्यसको कभरमा पुरा बजाज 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 चारैतिर बजाज बजाज लेखेको थियो। अनि भित्र हेऱ्यो, सबै कुरा सेम छ, सबै सेम छ। त्यहाँ त्यसको आकार हेऱ्यो, कलर हेऱ्यो, सबै सेम छ। ठिकै त होला भनेर त्यो हेड चेन्ज गर्न लगाएँ। चेन्ज गर्न लाग्दाखेरि भित्रको जुन पनि नटका ठाउँहरू छन् नि, जहाँ जानेर नट ठ्याक ठ्याक लाग्नुपर्ने, एक दुई ठाउँमा ठ्याक ठ्याक नट लागेन र त्यसले बडो मुस्किलले त्यस ठाउँमा नट लगायो। मलाई त त्यो कुराको जानकारी थिएन, सायद त्यसलाई त्यस्तै होला। पछि आएर अलिकति केही ठोक्कर लागेको थियो, क्याच्च फुट्यो त्यसको अगाडिको सिसा। अरे यो त नहुनुपर्ने नयाँमा। पछि गएर त्यहाँ फेरि त्यहीँ गएर हेरेदाखेरि फेरि अर्को ठाउँमा चेक गर्दाखेरि उसले के भन्यो, यो नक्कली हो, यो सक्कली हो भनेर अर्को ठाउँमा देखाएको थियो हेड। कसरी चिन्नु? यो तपाईँले यसरी चिन्न सक्नुहुन्न। चिन्ने तरिका यो हो भनेर एउटा रड ल्याएर त्यो अगाडिको सिसा हुन्छ नि, यसरी ठ्वाक ठ्वाक हान्यो त्यसले रडले। केही भयो भनेर देखायो मलाई। ओहो, योभन्दा सानो चोट त अगाडिको त चर्केको थियो। ओरिजिनल बजाजको जुन पनि त्यो हेडलाइटको जुन पनि सिसा छ, त्यो लाइलन प्लास्टिकको के को सिसा छ, त्यो चाहिँ त्यो पारदर्शी, त्यो चाहिँ घोटिएर पाल परेको थियो मेरो पहिलाको बाइकमा। फुटेको थिएन। एक्सिडेन्ट हुँदा घोटिएर कहीँ ठोकिएर घोटिएर पाल परेको थियो, रोडमा घोटिएर। तर त्यो चाहिँ अलिकति असर पर्दाखेरि चर्किएको थियो। यो सिसा फुट्दैन, घोटिएर जान्छ। तर नक्कलीको चाहिँ चर्किन्छ, फुटिहाल्छ। त्यो हेर्दा सेम छ, कसैले हेरेर छुट्याउँदैन। त्यसै कारण सक्कलीलाई चाहिँ तल पार्नको निम्ति नक्कली कुरा चाहिँ बडो आकर्षक भएर आउँछ, अझै राम्रो भएर पनि आउँछ। शिलाजित बेच्नेहरूले मलाई भनेको, नक्कली शिलाजित कसरी चिन्ने र सक्कली कसरी चिन्ने भन्दाखेरि नक्कली त निकै टल्किन्छ है, चमक हुन्छ त्यसमा, होइन भाइ? हाम्रो यहाँ भाइहरूले पनि व्यवहार गर्नुकै रहेछ है, पहिला प्रोग्राम पाउनुभन्दा पहिलाको कुरा है। नक्कलीमा चमक धेरै हुन्छ। अनि त्यो एकदमै हेर्दाखेरि नक्कली र सक्कली सँगै राख्यो भने, मैले नि हेरेको छु। अनि ल कुन चाहिँ त किन्दाखेरि नक्कलीलाई किन्छ मान्छेले, किनभने त्यो साह्रै राम्रो हुन्छ, चमक हुन्छ है। तर सक्कली चाहिँ त्यस्तो चमकको देखिँदैन। अब यस्तै कुरा हुन्छ, नक्कली चाहिँ बडा आकर्षक बनेर आउँछ मान्छेको आँखामा छारो हाल्नको निम्ति। त्यस कारण झुट्टा शिक्षा तपाईँहरूको बिचमा चाहिँ बडो चलाकी बसाइमा आउँछ, एकदम आकर्षक नयाँ प्रकाशको रूपमा आउँछ। धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू डिसी भन्छन् आज। कति त मण्डलीबाट अर्कै शिक्षातिर गइहाल्छन्, कति चाहिँ मण्डली नै अर्को शिक्षातिर गइसकेको हुन्छ।
थाहा हुँदैन। हुन त त्यही एउटै मण्डलीको दर्शनमा छौँ भन्छ, नाम एउटै राखेका हुन्छन्, एउटै मण्डलीको दर्शनमा छौँ जस्तो लाग्छ, तर वास्तवमा आउट अफ ट्र्याक उनीहरू पुगिसकेको हुन्छन्। उनीहरूको सिस्टम फरक परिसकेको हुन्छ। त्यहाँभित्रको सबै कुराहरू चाहिँ आशिषविहीन भएर भइसकेको हुन्छ। प्रभुलाई नकआउट गरिसकेका हुन्छन्। त्यहाँबाट आफ्नै तौर तरिकाहरू त्यहाँनिर अप्नाइएका हुन्छन्, आफ्नै हिसाबमा उनीहरू चलिरहेका हुन्छन्। त्यसैकारण यो भयङ्कर ठुलो खतराबाट आज मण्डलीलाई जोगाउनको निम्ति तपाईँ हामी सबका सब होसियार हुनुपर्छ, सबका सब जागृत हुनुपर्छ कि नक्कली कुरा आकर्षक हुन सक्छ, त्यसको पछाडि हामी लाग्नु हुँदैन है। त्यसको पछाडि भएको एउटा चलाकी, त्यसको पछाडि भएको जुन चलाकी के हो, त्यो विषयलाई तपाईँ हामीले मनन गर्नुपर्छ, त्यो विषयलाई तपाईँ हामीले बुझ्नुपर्छ है। अनि हामी त्यो चलाकीको पछाडि के गर्नु हुँदैन, पर्नु हुँदैन। गलातीका मण्डलीहरू यस्तो चलाकीका शिकार बने, यस्तो कुरामा तिनीहरू फसे। त्यसै कारणले गर्दा पावलले बडो एकदम झिलको साथमा उनीहरूलाई यो पत्र लेखेर पठाएका छन्। उनले भन्छन्, म अचम्ममा पर्छु, I marvel that ye are so soon removed from him that call you into the grace of Christ unto in another verse. म अचम्ममा परिरहेको छु, म छक्कै परिरहेको छु, तिमीहरू कसरी तिमीहरूलाई बोलाउनु हुनेबाट अर्कै सुसमाचारतिर फर्क्यौ। तिम्रो बोलाउनु हुनेबाट मुख फिरेर, अर्थात् तिमीहरूलाई जसले चाहिँ यो बोलाहट दिनुभएको थियो, from him that call you into the grace of Christ, ख्रीष्ट येशू जो तिमीलाई बोलाउनु हुने ख्रीष्ट येशूको त्यो बोलाहटबाट यति छिटो तिमीहरू अर्कै सुसमाचारतिर फर्क्यौ। यो सुसमाचार भनेको कुरा के थियो भन्दाखेरि उद्धार मुक्ति के कुरामा कसरी पाउने भन्ने विषयमा उनीहरूले जुन सुसमाचार सुनाएर प्रभुमा ल्याइएको थियो नि, अब यिनीहरूलाई त्यो विश्वासद्वारा मुक्ति पाउने कुराबाट अलिकति तर्काएर यिनीहरूलाई चाहिँ एकछिन माफ गर्नु होला, यहाँनिर बत्ती गइरहेको छ, माफ प्रयास गर्छु। हजुर, यिनीहरूलाई अर्कै मार्गतिर चाहिँ लगिएको थियो। थाहै नपाउने किसिमले मान्छे डिसिभ हुन्छ, थाहै नपाउने किसिमले मान्छे ठगिन्छ, प्रिय हो। त्यसै कारण आज तपाईँ हामी पनि थाहै नपाउने किसिमले ठगिने सम्भावना प्रबल हुन सक्छ। हामी कहीँ न कहीँ हामी ठगेका हुन सक्छौँ। के भयो भनेर हामीले धेरैचोटि समस्याको समाधान खोजिरहेका हुन्छौँ, तर हामी लिक छोडेर अन्तै गइसकेका हुन्छौँ। प्रभु किन यहाँनिर समस्या आयो भनेर भनिरहनु भएको हुन्छ। प्रभुलाई पुकार्ने ठाउँ पनि छोडेर हामी अन्तै गइसकेका हुन्छौँ। त्यसकारण गलातीको मण्डलीको हालत चाहिँ बडो दयनीय थियो। यिनीहरू